प्रत्येक दिन जो हाम्रो हातमा छ यो हाम्रो निम्ति धेरै नै अर्थपूर्ण दिन हो, समय हो। यो भोलि नहुन पनि सक्छ हाम्रो लागि पनि। त्यसै कारण भोलि गरौँला, कुनै कुरो गर्नु छ भने आजै गरौँ। असल व्यक्ति बन्नु छ भने आजै बनौँ। प्रेम गर्नु छ भने पनि आजै गरौँ। प्रभुको लागि केही गर्नु छ भने पनि आजै गरौँ। भोलि सहित नहुन पनि सक्छ। हिजोको दिन बिति गयो, भोलि कहिले नआउला। आजको दिन जो हातमा छ गर्छु प्रभुको प्रशंसा। त्यस्तो प्रकारको एटिट्युड लिएर हामी बाँच्छौँ भनेदेखि आजको दिन नै प्रभुले हामीलाई बडो अनन्त र असीमित जीवन दिन सक्नुहुन्छ। आजको दिनमा नै परमेश्वरले हाम्रो जीवनमा चाहेको काम उहाँले गर्न सक्नुहुन्छ। त्यसै कारण हिजो के भयो त्यसको चिन्ता नगरौँ। हिजोका पाप र अधर्मको भारी पनि बोक्नुपर्ने आवश्यकता हुँदैन। भोलिको चिन्ता र फिक्री पनि हामीले गर्नु हुँदैन। तर आजको दिन जो छ त्यो चाहिँ ख्रीष्ट येशूको महिमाको लागि हामी जिउँछौँ भनेदेखि जस्तो सुकै सङ्कष्ट किन नआओस् हामी त्यसको सामना सजिलै गर्न सक्छौँ। त्यसको आधारमा आज म लुका 17 अध्यायको छोटो खण्ड आज हेर्छु। 11 देखि 19 पद। 10 वटा कुष्ठरोगीले येशू ख्रीष्टलाई पुकारा गरेको घटना हामी आज त्यहाँ देख्दैछौँ र त्यसको शीर्षक मैले राखेको छु शरीर र आत्माको चङ्गाई। विशेष गरी शरीरको चङ्गाईभन्दा आत्माको चङ्गाईले परमेश्वरको महिमा गर्दछ। यहाँनिर शरीरको चङ्गाईको व्यवस्था गरेको होइन, तर शरीरको चङ्गाईभन्दा बढी चिन्ता गर्नुपर्ने कुरो चाहिँ हाम्रो आत्माको चङ्गाई हो। आत्माको चङ्गाई बिना आएको शारीरिक चङ्गाईले परमेश्वरको महिमा गर्दैन र हाम्रो जीवनमा पनि वास्तविक आशिष आउँदैन। त्यसलाई हेर्नको लागि आउनुहोस् हामी 11 पदबाट हेरौँ 17 को। येशू यरुशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गलिलको सिमाना भएर जानुभयो। अब हामीले 9 अध्यायमा फर्किनुपर्छ यसलाई बुझ्नको लागि। 9 अध्यायको करिब 50-51 पदबाट येशू प्रभुले निर्णय गर्नुहुन्छ अब गालिल छोडेर यरुशलेम जानको लागि। अनि उहाँहरू सबैजना सामरीहरूको गाउँबाट यरुशलेम जान खोज्दाखेरि सामरीहरू रिसाउँछन्, कारण येशू ख्रीष्टले यरुशलेममा मुक्तिको कार्य सिद्ध्याउने मनासे तिनीहरूले थाहा पाउँछन् अनि ख्रीष्ट येशूलाई सामरीको गाउँमा छिर्न पनि दिएनन्। अनि त्यही कुरो देखेर याकुब र यूहन्नाले भन्दछन्, प्रभु यिनीहरूलाई हामी स्वर्गबाट आगो बोलाएर भस्म गरिदिउँ भन्दाखेरि ख्रीष्ट येशूले तिनीलाई हकार्नुहुन्छ र सामरीहरूको गाउँ छोडेर प्रभु यर्दनको पूर्वी किनारातिर जानुहुन्छ र त्यसै किनाराका विभिन्न गाउँमा उहाँले गर्नुभएको सेवालाई अहिलेसम्म लुकाले प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसै कारण कहिलेकाहीँ लुकाको सुसमाचारमा हेर्दाखेरि यो क्रोनोलोजी भन्छ, के भन्छ, क्रमबद्ध तरिकाले नभएर विभिन्न ठाउँमा गर्नुभएको सेवाका ती खण्डहरूलाई बिचमा समावेश गरेको पनि हुनसक्छ। त अहिले आएर अब येशू ख्रीष्ट सामरिया छोडेर यो गलिली प्रान्तको भूभाग हुँदै यर्दन नदीको किनारै किनारा त्यो बेसीबाट उहाँ यरुशलेमतिर जाँदै हुनुहुन्छ। यो उहाँको अन्तिम यात्रा हो। क्रुसमा गएर यो यात्रा टुङ्गिनेछ। 12 पद। उहाँ एउटा गाउँमा पस्नु हुँदा 10 जना कुष्ठरोगीसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामी माथि कृपा गर्नुहोस्। त्यो बेलामा कुष्ठरोग महारोग नै हो। जब कुष्ठरोग लाग्दथ्यो त्यसपछि त्यो परिवारमा सबै कुराहरू सिद्धिन्थ्यो। त्यहाँ कुनै प्रकारको जीवन नै हुन्थेन भनौँ। त्यसलाई अन्तिम दाह संस्कार गरेरै घरबाट पठाइन्थ्यो र उनीहरू बस्ने एउटा निश्चित ठाउँ हुन्थ्यो कुष्ठरोगीहरू बस्ने। अनि त्यहीँ जसले केही कुरो खाना ल्याएर दियो खान पाइन्थ्यो र कुनै हालतमा खाना पाइएन भने कुष्ठरोगीहरू त्यो उनीहरूको आफ्नो इलाका छोडेर बाटोमा जाँदाखेरि टाढैबाट कराउनु पर्दथ्यो, अशुद्ध अशुद्ध अशुद्ध। अनि त्यो आवाज सुन्ने बित्तिकै उताबाट आइरहेका मानिसहरू कि त फर्केर जान्थे कि अर्कै बाटो भएर जान्थे, ताकि कुष्ठरोगीहरूले फेरेको सास समेत पनि लिनु अशुद्ध हुन्छ भन्ने उनीहरूलाई विश्वास लागेको थियो। र जो कुरो यहुदीहरूको लागि मात्र होइन, हाम्रै समाजमा पनि त्यो देख्दछौँ।
अहिले त अब कुष्ठरोग निको हुने रोग हो, यसमा कुनै शङ्का छैन, चिन्ता छैन, डर छैन। अब त्यति बेलामा उपचार थिएन। यसले लागेपछि मुखमा नाक कानै खसालिदिने, औँलाहरू खसेर जाने, हेर्दाखेरि मानिसको आकार प्रकार नै बदलिदिने भएको कारण कता कता मानिसहरू यससँग निकै तर्सिन्थे। र कुष्ठरोग लाग्नु भनेको यहुदी परम्परा अनुसार चाहिँ परमेश्वरबाट आएको ठुलो श्राप नै ठान्दथे। त्यसै कारण यी 10 जना कुष्ठरोगीहरू पनि एकैसाथ छन् र टाढैबाट उनीहरूले येशू ख्रीष्टलाई देख्छन्। सायद सुनेको थियो होला, योभन्दा अगाडि पनि प्रभु येशूले अरू कुष्ठरोगीलाई निको पार्नु भएको, चङ्गाई गर्नुभएको, पापीहरूलाई पनि स्वीकार गर्ने यस्तो एउटा गुरुज्यू छ भन्न सुनेको कारण नै हुनसक्छ। उनीहरू खोज्दै आएको पनि हुनसक्छ। अनि जब ख्रीष्ट येशू त्यो बाटो भएर गएको थाहा पाउँछन्, टाढैबाट कराउँछन्, चिच्याउँदछन् र भन्दछन्, हामीमाथि कृपा गर्नुहोस्। मानिसबाट, परिवारबाट, त्यति बेलाको धर्म संस्कृतिबाट त हामी कृपाका पात्र बनेनौँ, तर ख्रीष्ट येशू हामीले सुनेका छौँ, तपाईँ हामी जस्ता आशा नभएकाहरू, पाप र अधर्मको बन्धनमा परेकाहरू र त्यसका साथसाथै परमेश्वरबाट श्रापित भएकाहरू माथि पनि तपाईँले कृपा गर्नुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ भन्ने लक्ष्य हामी यहाँबाट काट्न सक्छौँ। र प्रभु हामीमाथि कृपा गर्नुहोस्। यहाँनिर एकछिन के विचार गरौँ भने ख्रीष्ट येशूलाई हृदयबाटै पुकारा गर्ने प्रत्येक मानिसले मुक्ति पाएको छ, अथवा प्रभु येशूको दया पाएको छ, कृपा पाएको छ। उहाँले कहिले पनि उहाँलाई पुकारा गर्नेलाई इन्कार गर्नुभएको छैन। अब 18 अध्यायमा आएर हामी अर्को एउटा व्यक्तिलाई भेट्नेछौँ। त्यसले चाहिँ येशू ख्रीष्टलाई ममाथि कृपा गर्नुहोस् भन्नुको सट्टामा म चाहिँ स्वर्ग जान के गर्न सक्छु भनेर एउटा अहङ्कारपूर्ण प्रश्न लिएर आउँछ। त्यसलाई पनि प्रभुले इन्कार गर्नुभएको थिएन, तर त्यो आफै प्रभुलाई छोडेर जानेछ। तर यहाँ र अरू कुनै पनि ठाउँमा नयाँ नियमभरि नै हामी यो देख्दछौँ कि येशू प्रभुलाई पुकारा गर्ने मानिस कहिल्यै पनि तिरस्कृत भएको देखिँदैन। र म यो कुरोलाई लिएर यतिसम्म विश्वास गर्छु कि कुनै व्यक्ति कहिल्यै पनि येशूको सुसमाचार त्यसले सुनेको थिएन र पनि यो संसारलाई हेर्दछ, यो संसारमा भएका सबै असल कुराहरूलाई हेर्दछ र विचार गर्दछ, अवश्य पनि त्यहाँ त यो बनाउने परमेश्वर हुनुपर्छ। अब मैले पूजा गरेका यी चिज, वस्तु, विषय, व्यक्ति, संसारका सृष्टिलाई नै म पूजा गर्दैछु, तर वास्तवमा यो त सबै सृजिएका कुराहरू हुन्। यो सृजना गर्ने व्यक्ति अवश्य पनि हुनुपर्छ भनेर यो आफ्नो चेतनामा जब आउँछ, मैले जे पूजा गर्दैछु यसले मलाई बनाएको होला र भनेर, त्यसपछि त्यो बनाउने चिज जसलाई म पूजा गर्दैछु त्यसलाई पनि बनाउने को होला भन्ने दृष्टिकोणबाट जब त्यसले अननोन गड भन्ने बाइबलमा एउटा नचिनिएको परमेश्वर अथवा ईश्वर त्यस्तो किसिमले कसैले पुकारा गर्छ भने त्यो व्यक्तिले कुनै न कुनै समय, कुनै न कुनै प्रकारले सुसमाचार भेटाउँछ र ख्रीष्टलाई विश्वास गर्न पुग्छ। जो साँचो हृदयबाट आफ्नो चेतना खोलेर त्यहाँ परमेश्वर हुनुपर्छ, तर को हो म जान्दिनँ, हे परमेश्वर, हे ईश्वर, हे जेसुकै नामबाट बोलाए पनि मलाई चिन्नु परेको छ, तपाईँ को हो, म कहाँबाट आए भनेर यो प्रश्न जस कसैले गर्दछ त्यसलाई पनि येशू ख्रीष्टले आफ्नो प्रकाश दिनुहुन्छ, परमेश्वरले आफ्नो प्रकाश दिनुहुन्छ। पुरानो नियममा पनि त्यस्ता थुप्रै व्यक्तिहरू छन् जसले परमेश्वरलाई खोजेर भेटाए। अनि नयाँ नियममा आज जो विभिन्न टाढा टाढा देशमा बसेका हामी जोसुकै किन नहौँ, यदि हाम्रो हृदयमा साँच्चै नै सृष्टिकर्ता खोजी गर्ने मन छ भने त्यसले प्रकाश पाउनेछ। त्यो मेरो आफ्नो विचार। अनि यहाँनिर यी 10 जना कोडीले यसरी पुकारा गरेपछि येशू ख्रीष्ट तिनीहरूको सामनेमा आउनुहुन्छ। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ, गएर पुजारी कहाँ आफैलाई देखाओ। तिनीहरू जाँदा जाँदै निको भइहाले। अर्को एउटा अनौठो कुरो यहाँनिर, येशू ख्रीष्टले यी 10 जनाको पुकारा त सुन्नुभयो, तर त्यसपछि तिनीहरूलाई तुरन्तै निको पार्नुको सट्टा गएर पुजारीलाई देखाओ,
येशूलाई पुकारा गर्न त सजिलो थियो, विश्वास थियो येशूले निको पार्न सक्नुहुन्छ भने त्यो त ठिकै थियो। येशू प्रभुले त्यतिखेरै तिनीहरूलाई निको पारिदिए त झनै राम्रो हुन्थ्यो। तर ख्रीष्ट येशूले यी कुष्ठरोग लागेका 10 जना व्यक्तिलाई येशूलाई पुकारा गर्नुभन्दा पनि अझ बढ्ता विश्वासको आवश्यकता पर्ने कदम चाल्न अराउनुहुन्छ। कारण जबसम्म यो कुष्ठरोगबाट निको भएको त्यो प्रमाण हुँदैन तबसम्म मन्दिरको छेउछाउमा जान पाउँदैन तिनीहरू, पुजारी कहाँ जाने कुरै हुँदैन थियो। निको भएको प्रमाण भएपछि मात्रै पुजारी कहाँ गएर ल म निको भएँ, अब मलाई शुद्ध भएको घोषणा गर्नको लागि त्यो पूजापाठ के गर्ने हो गर्न लाउनु पर्ने थियो। त यी रोगीहरूले येशूको वचनलाई जस्ताको तस्तै लिएर साँच्चै मन्दिरतिर जान थाल्छन् अनि जाँदा जाँदै तिनीहरू निको भए। विश्वासले हाम्रो जीवनमा धेरै ठुलो माने राख्दो रहेछ र कतिपटक परमेश्वरले पनि हामीलाई सायद जाँच्नुहुन्छ। परीक्षामा होइन, हाम्रो विश्वासको जाँच हुन्छ र यो जाँचबाट हामी पास हुन सक्यौँ भनेदेखि त्यसपछिको जीवन साँच्चै नै आशिषमय हुन्छ। र यी 10 जनालाई पनि प्रभुले पुजारीलाई देखाऊ, रीतिविधि गर, आफ्नो चलन चल्ती अनुसार गर भन्दा तिनीहरूले नभन्दै येशूको मुखबाट निस्केको त्यो वचन साँच्चै टिपेर जान्छन्। ल त्यसो भए उहाँले भन्नुभएको छ भने अवश्य हामी मन्दिरमा निको हुनेछौँ भन्ने हिसाबले जान थालेको के थिए। जाँदा जाँदै बाटोमा कति समय अगाडि मन्दिर पुग्न अगावै तिनीहरू निको हुन्छन्। अचम्म भयो होला नि त्यसपछि त्यो लुगाले बेरेको सबै कुराहरू त्यतिकै फालेर उनीहरू विचार गर्न सक्छौँ उनीहरूमा आएको त्यो उत्तेजना, त्यो रमाहट, त्यो आनन्द। तर 15 पदमा तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो। 10 जना निको भएका छन् त्यहाँ प्रभुको प्रश्नबाट हामी तल हेर्नेछौँ। तर त्यहाँनिर यति साह्रो उनीहरू उत्तेजनामा आउँदछन् कि त्यो एकजना व्यक्ति चाहिँ मन्दिरमा गएर त्यो रीतिविधि पालन गर्नुभन्दा पनि जसले मलाई निको पारेको हो म त्यसै कहाँ जान्छु भनेर ऊ चाहिँ चिच्याउँदै कराउँदै। अब यहाँ हेर्नुहोस्, क्यारिस्मेटिक पेन्टिकस्टल चर्चहरूमा बढी चिच्याउने कराउने गर्दछन्। त्यहाँ गर्नुको पछाडिपट्टि अर्थ पनि हुन्छ। कोही कोही त अब सिकेरै मात्रै होलान्, तर जो हामी पेन्टिकस्टल र क्यारिस्मेटिक चर्चबाट आएका होइनौँ त्यो चिच्याउने र कराउने देखेपछि अनौठो लाग्छ हामीलाई। अनि त्यसपछि हामी न्याय गर्न थाल्दछौँ, यस्ता यी पागलहरू, बेकुबहरू, यी अनपढहरू, अशिक्षितहरू। तर जब कुनै व्यक्तिले आफ्नो जीवनमा परमेश्वरको वास्तविक छुवाहट के भन्छ छुवाइलाई अनुभव गर्छ, प्रभुले गरेको उद्योगको आश्चर्य कर्म अनुभव गरेको छ भने त्यो व्यक्तिलाई चुपचाप लागेर बस्नु अप्ठ्यारो हुन्छ, बस्नै सक्दैन। कहीँ न कहीँ तरिकाबाट उसले आफ्नो भित्रको त्यो आनन्दलाई व्यक्त गरिदिन्छ। र पेन्टिकस्टल क्यारिस्मेटिक चर्चहरू जहाँ पवित्र आत्माको वास्तविक छुवाइलाई मान्छेले माग्छन् र त्यो हुन गएको खण्डमा त्यहाँ मानिसहरूमा बढी उत्तेजना हुन्छ। अनि त्यसपछि तर अर्को कुनै सम्प्रदाय छ जहाँ चुपचाप बसेर एकदमै शान्त भएर एकदमै विद्वान व्यक्तिको भान पारेर हामी परमेश्वरलाई आराधना गर्ने ठाउँमा छौँ भनेदेखि त्यहाँ हल्ला गऱ्यो भनेदेखि हामीलाई सहन गाह्रो हुन्छ। यहाँनिर बाटोमा कति करायो होला नि 10 जना, तर एउटा मात्रै फर्केर आउँदछ। त्यसले के गर्छ 16 पदमा, र येशूलाई धन्यवाद दिएर त्यो येशूका पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। अब हेर्नुहोस्, सामरीहरूको गाउँमा जान पनि दिएको थिएन येशू प्रभुलाई। अनि सामरीहरूले बाटो बन्द गरेको कारण नै येशू अर्कै इलाकाबाट जाँदै हुनुहुन्थ्यो। तर यो कुष्ठरोगीहरूको समूहमा यो दुःख कष्टले कहिलेकाहीँ हामीलाई हाम्रो जातभात पनि बिर्साउँदो रहेछ, वर्ग पनि बिर्साउँदो रहेछ। कुष्ठरोग लागेपछि को धनी, को गरिब, को यहुदी, को सामरी, को तल्लो जात, को मल्लो जात, त्यसको कुनै माने नरहँदो रहेछ। तर जब निको भएपछि यी यहुदी कुष्ठरोगीहरू चाहिँ मन्दिरमै गए,
उनीहरू रीतिविधि गर्न उनीहरू पछि लागे। त्यो सजिलो छ अनि समाजमा फेरि आफ्नो स्थान कायम गर्नु छ। तर यो सामरी चाहिँ रमाउँदै रमाउँदै उच्च स्वरले कराउँदै ख्रीष्ट येशूको पाउमा घोप्टो पर्दछ। यो लुकाले जुन प्रकारको वर्णन गर्दै हुनुहुन्छ नि मित्र, त्यो चाहिँ मानिसभित्रको महान परिवर्तनबाट आउने प्रभाव मात्रै उहाँले लेख्न सक्नु भएको छ। त्यो सामरीको हृदयमा भएका सारा कुराहरू त उहाँले व्यक्त गर्न सक्नु भएको छैन, तर त्यो कुरो देखाउने एउटा माध्यम चाहिँ उसको गतिविधि, उसको चिच्याएको कराएको स्वर अनि उसले आएर यीशु प्रभुको खुट्टामा घोप्टो परेर पाउमा चरणमा परेको त्यो अवस्थाले देखाउँदैछ यो व्यक्तिभित्र कति धेरै परमेश्वर अथवा ख्रीष्ट येशूप्रति उसको धन्यवादीपन, परमेश्वरलाई महिमा दियो त्यसले। अनि त्यसपछि ती 10 जना मध्येका 9 जनामा भएको कमजोरीलाई स्पष्ट पार्न यीशुले 17 पदमा यसरी भन्नुहुन्छ। यीशुले भन्नुभयो के निको भएका 10 जना होइनन् र? त्यसको मतलब सबै 10 जना निको भएका हुन्। त्यसैमा त्यही प्रश्नभित्रै उत्तर छ। अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक, यो विदेशी भन्ने बित्तिकै सामरीहरू र यहुदीहरूको द्वन्द्व हामी देख्दछौँ। त्यसै कारण यहुदीहरूले सामरीहरूलाई बाहिरबाट आएकाहरू, आप्रवासीहरू भन्ने चलन छ नि। हाम्रो बेला बेला हामी पनि अर्काको देशमा बस्दाखेरि एक किसिमको आप्रवासीपन हुँदो रहेछ र सामरीहरू 100औं वर्ष बस्दा पनि तिनीहरूलाई यस्तो किसिमको भावनाले हेरिन्थ्यो। अनि त्यही कुरो व्यक्त गर्न प्रभुले कि यो विदेशी बाहेक फर्केर आएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? 10 जनाले त्यस्तो उद्वेगको अनुग्रह जीवनमा पाएका थिए, तर प्रशंसा महिमा परमेश्वरलाई दिने एकजना मात्रै भयो। अनि त्यही कुरोलाई स्पष्ट पार्न यो लुकाले हाम्रो सामनेमा यो प्रभुका प्रश्न राख्दैछन्। 19 अनि उहाँले त्यसलाई भन्नुभयो उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अब यो निको पारेको छ भन्ने शब्द मुक्ति जस्तै छ, मुक्तिको पनि शब्द हो। यु आर सेभ्ड बाई योर फेथ अङ्ग्रेजीमा भन्दाखेरि। तिम्रो विश्वासले तिमीलाई मुक्ति दिएको छ, तिम्रो विश्वासले तिमीलाई चङ्गाई दिएको छ। कुनै कुनै अङ्ग्रेजी ट्रान्सलेसनमा योर फेथ हेज मेड यु होल, कम्प्लिट। 10 जनाको पनि चङ्गाई त भएको हो। अनि त्यसलाई चाहिँ प्रभुले के भन, के निको भएका 10 जना होइनन् र भन्ने शब्द अझ अर्को तरिकाले भन्दाखेरि के शुद्ध भएका 10 जना होइनन् र? कुष्ठरोग अशुद्धताको एउटा प्रतीक थियो, पापको प्रतीक पनि हो कुष्ठरोग। अनि तिनीहरूलाई सम्झाउँदाखेरि शुद्धताको शब्द प्रयोग गर्यो। शुद्ध भएका 10 जना होइनन् र? उनीहरू जसरी कुष्ठरोगबाट शुद्ध भए, अशुद्ध हुन्थ्यो, उनीहरू जहाँ जाँदा पनि अशुद्ध अशुद्ध अशुद्ध, बाटो नै अशुद्ध हुन्थ्यो, उनीहरूले कुनै कुरा छुनै नपाउने। त ख्रीष्ट येशूले भन्नुहुन्छ शुद्ध हुने त 10 जना हुन्, तर यो व्यक्तिलाई चाहिँ भन्छ तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तिमी अब कम्प्लिट भएका छौ, तिम्रो आत्माले समेत शुद्धता पाएको छ, निको भएका छौ, तिमीले पूर्ण रूपले मुक्ति पायौ। त यहाँबाट मैले मेरो शीर्षकमा भनेको थिएँ शारीरिक चङ्गाई भन्दा आत्मिक चङ्गाईले परमेश्वरको महिमा हुन्छ। चर्चमा हाम्रो चर्चमा सर्वेक्षण गऱ्यौँ भनेदेखि अधिकांश विश्वासीहरू चङ्गाईको कारण आएका छन्। ख्रीष्ट येशूमा नेपाली चर्चमा चङ्गाईले गर्दाखेरि मैले ख्रीष्टलाई विश्वास गरेको हुँ भन्ने गवाही अधिकांश विश्वासीहरूको छ। म पापको भारी बोक्दा बोक्दा थाकेको थिएँ, म मुक्तिको खोजीमा थिएँ भन्ने एकदमै कमै हुन्छन्। त त्यो शरीरको चङ्गाई पछि बल्ल उहाँहरूले ख्रीष्ट येशूलाई व्यक्तिगत रूपले चिन्नुहुन्छ र नभन्दै पछि गएर आफ्नो आत्माको पनि चङ्गाई उहाँहरूले पाउनुहुन्छ। र त्यसपछि जब मण्डलीमा हामी परमेश्वरको महिमा प्रशंसाको लागि आउन थाल्छौँ, अहिले आत्माको चङ्गाई भइसकेपछि फेरि हामी शरीरमा बिरामी भयौँ, सिकिस्तै बिरामी भयौँ, कहिल्यै निको नहुने बिरामी भएको खण्डमा पनि हामी परमेश्वरको महिमा दिन रोक्दैनौँ।
जीवनमा त्यसपछि जस्तो सुकै कठिनाई किन नआओस्, दुःख कष्ट किन नआओस्, यदि हाम्रो आत्माको चङ्गाई भएको छ भने शरीरमा जस्तो सुकै अवस्था किन नआओस्, हामी परमेश्वरको महिमा दिनबाट रोकिन सकिँदैनौँ। त मुख्य गरी प्रभुले यहाँनिर यो एकजना सामरी फर्केर आउँदाखेरि गरेको प्रश्नबाट हामी भन्न सक्छौँ, येशू प्रभुले पनि शरीरको चङ्गाई त उहाँको एउटा दयाको काम हो, तर त्यो मात्र अन्तिम होइन, हाम्रो आत्माको चङ्गाई हुनु आवश्यक छ। र म त यसलाई अझ एक स्टेप अगाडि ल्याएर के भन्छु भने हाम्रो भावनाको चङ्गाई हुनु पनि आवश्यक छ। कतिपटक हाम्रो जीवनमा परमेश्वरलाई महिमा दिन नसक्ने अवस्था आउँछ जब हाम्रो भावनामा चोट लागेको छ, घाउहरू छन् त्यहाँ, र ती कहिले निको भएनन्। यो चाहिँ यो विश्वास, यो फेथ हेज मेड यु होल कम्प्लिट, तिमी अब पूर्ण रूपले चङ्गाई भएका छौ भन्ने कुरो गर्ने बित्तिकै हाम्रो शरीरको चङ्गाई पनि प्रभु दिन चाहनुहुन्छ, हाम्रो मगजको चङ्गाई पनि प्रभु दिन चाहनुहुन्छ, हाम्रो हृदयको चङ्गाई, हाम्रो भावनाको चङ्गाई पनि प्रभु दिन चाहनुहुन्छ। र त्योभन्दा अझ सबभन्दा महत्त्वपूर्ण कुरो हाम्रो आत्माको चङ्गाई, पापबाट मुक्ति हामीले जब पाउँदछौँ त्यसपछि शरीरको चङ्गाईको पनि माने रहन्छ, भावनाको चङ्गाई पनि आवश्यक पर्दछ, मानसिक चङ्गाई पनि प्रभुले दिन सक्नुहुन्छ। यस किसिमले हाम्रो पूर्ण मनुष्यत्व ख्रीष्ट येशूको महिमा गर्नको लागि तयार हुन्छ। मेरो समय जानुभन्दा अगाडि म यही आज यहाँको सामनेमा प्रस्तुत गर्न चाहन्छु कि तपाईँ र म अहिले सायद दुःख कष्टमा छौँ होला, परिवारमा बिछोड भएको छ होला, गरिबीले पनि समातेको छ होला, आफ्नै व्यक्तिगत परिवार डमाडोल भएको हुनसक्छ होला, सम्बन्धहरू टुटेका होलान्, मानसिक तनावमा हुन सक्छौँ हामी, भावनात्मक हिसाबले हामीमा त्यो एक्लोपना, दुःख विभिन्न प्रकारको हुन सक्छ। यी सबै परिस्थितिको बावजुद पनि हामीले ख्रीष्ट येशूलाई पुकारा गर्यौँ र भन्यौँ, प्रभु मलाई कृपा गर्नुहोस्, ममाथि दया गर्नुहोस्। र त्यो पुकारा हाम्रो हृदयबाटै आएको छ भने येशू प्रभुले तपाईँ र मलाई कहिले पनि तिरस्कार गर्नुहुन्न। र तिरस्कार मात्र नभएर मैले यो बाइबल अध्ययनलाई व्यवहारिक बाइबल अध्ययन भन्छु। म बाइबल पढ्दाखेरि तपाईँ र मलाई कि त यसले हँसाउनु पर्छ, कि रुवाउनु पर्छ, कि रिस उठाउनु पर्छ, कि आनन्दित बनाउनु पर्छ। यो भएन भने त्यो खालि ढेडुलाई पुराण पढाएको जस्तै हुन्छ। बाइबल एउटा व्यवहारिक वचन भएको कारण यसले हाम्रो जीवनलाई परिवर्तन गर्नै पर्दछ। त यस्तो अवस्थामा पनि जब हामी ख्रीष्टलाई पुकारा गर्दछौँ भनेदेखि सायद हाम्रो शारीरिक अवस्था, सांसारिक अवस्था हाम्रो बसभन्दा बाहिरको भए पनि जब हाम्रो आत्मामा परमेश्वरले काम गर्नुहुन्छ, हाम्रो अन्तस्करणमा पवित्र आत्माले काम गर्नुहुन्छ, हामी परमेश्वरलाई महिमा दिन सक्छौँ। जब हामी परमेश्वरलाई महिमा दिनको लागि उत्सुक हुँदछौँ, फर्केर आएर यीशुको चरणमा हामी पर्दछौँ भनेदेखि ख्रीष्ट येशूले हामीलाई त्यत्तिकै छोड्नुहुन्न। यो कुष्ठरोगी, उसले के हो कसो हो भविष्य उसलाई थाहा थिएन, तर यति मात्रै थाहा थियो उसलाई, अब म यो रीतिविधि रीतिबाज त्यो मन्दिरमा यतायति पूजा गर्नुको सट्टा बरु म ख्रीष्टको चरणमा जान्छु, उहाँको वचनबाट म निको भएको कारण म परमेश्वरलाई महिमा दिँदै उहाँलाई नै प्रशंसा गर्नेछु भन्दाखेरि येशू प्रभुले त्यसलाई स्याबासी दिनुहुन्छ र भन्नुहुन्छ, उठ, आफ्नो बाटो लाग। यो याद गर्नुहोस्, उठ र आफ्नो बाटो लाग। तिम्रो जीवनमा तिमीले धेरै कुरा गर्न चाहेका थियौ तर सकेका थिएनौ, तिम्रो सामनेमा बाटो नै थिएन, जहाँ जाँदाखेरि बाटोमा जाँदा अशुद्ध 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 भनेर कराउनु पर्दथ्यो। अब उठ, तिम्रो विश्वासले तिमीलाई शुद्ध बनाएको छ, तिम्रो विश्वासले तिमीलाई होल कम्प्लिट बनाएको छ, तिम्रो विश्वासले अब तिम्रो आफूले चाहेका सपनाहरू पुरा गर्ने बाटो पनि खोलिदिएको छ। जाऊ, आफ्नो बाटो लाग। त्यसै जीवनलाई म भन्छु असीमित जीवन। येशू ख्रीष्टमा तपाईँ र मैले आफ्नो जीवन त्यस किसिमले दियौँ भनेदेखि उहाँले कहिले पनि उहाँको हातबाट पाइने कुरा हामीबाट रोक्नुहुन्न। रोमी 8:32 भनेको छ, यदि परमेश्वरले आफ्नो एकमात्र पुत्र त हाम्रो लागि बाँकी राख्नु भएन भने के उहाँले हामीलाई उहाँसँगै सबै असल थोकहरू दिनुहुने छैन र? अवश्य दिनुहुनेछ।
त्यसै किसिमले यो कुष्ठरोगी अब आफ्नो बाटो लाग्न सक्छ, आफ्नो लक्ष्यप्रति ऊ जान सक्छ। जीवनमा उसले अब धेरै कुराहरू गर्न सक्छ। हुन त ती 9 जनाले पनि अवश्य पनि शरीरमा त जङ्गाई पाए, तर जुन प्रकारको आशिषमय जीवन ख्रीष्ट येशूले यसलाई दिँदै हुनुहुन्छ तिनीहरू त्यसबाट विमुख छन्। येशू प्रभुको मुखबाट नै तिम्रो विश्वासले तिमीलाई कम्प्लिट बनाएको छ। अब तिमीलाई बन्धनमा राख्ने कुनै प्रकारका शक्ति तत्त्वहरू छैनन्। यस किसिमले हाम्रो शरीरमा दुःख कष्ट छ भन्दैमा परमेश्वरलाई महिमा दिन बन्द नगरौँ। संसारमा दुःख छ भन्दैमा ख्रीष्ट येशूप्रति तितोपना पनि नहोस्, रुष्टता पनि नआओस्। बरु अझ प्रभुलाई बढी धन्यवाद दिनुहोस्, अझ प्रभुलाई प्रशंसा गर्नुहोस्, अझ महिमा गर्नुहोस्। मण्डलीमा गएर त्यो मन्दिरका पुजारीलाई चढाउनु पर्ने कुरा चढाएको जस्तो मात्र होइन, येशू ख्रीष्टको चरणमा जानुहोस्। मण्डलीमा जाँदाखेरि अहिले यो जुम फेलोसिपमाबाट मण्डली छ भनेदेखि पनि त्यहाँ आउँदाखेरि त्यो खालि औपचारिकता पुरा गर्न होइन, हृदयबाटै प्रभु तपाईँको वचनबाट मसँग बोल्नुहोस्। म ख्रीष्ट येशूको पाउ छुनको लागि आएको छु, म ख्रीष्टलाई भेट्नको लागि गएको छु। त्यो भावनाबाट तपाईँ र म अगाडि जान्छौँ भनेदेखि हाम्रो जीवनमा प्रभुले उद्धारको काम गर्न सक्नुहुन्छ। हाम्रा शारीरिक बन्धनहरूबाट पनि मुक्ति दिनुका साथसाथै मानसिक बन्धनबाट, भावनात्मक बन्धनहरूबाट पनि हामी जग्गाई पाउन सक्छौँ। यति भन्दै म फेसबुकबाट बिदा हुन्छु।